Good evening, guys. म चाहिँ तपाईहरुलाई आज क्लोजिङको पार्ट देखाउन गइरहेको छु. My name is Ganu and I'm just a learner, baby barista. मसिन क्लिन गर्दा चाहिँ एभ्री पार्ट्स निकालेर त्यसलाई क्लिन गर्नुपर्छ धुएर, and I make sure that I don't leave any drops of water. क्लिन गरिसकेपछि चाहिँ मैले त्यहाँ भएको रिमेनिङ प्रेसर चाहिँ स्टिम वानको थ्रुबाट रिलिज गरिदिन्छु. मसिनलाई चाहिँ स्विच अफ गर्ने अनि मात्र प्रेसर रिलिज गर्नु होला. I know guys, you might think it is unnecessary, but machine cleaning पनि एउटा बेसिक स्किल नै हो. I mean जानिराख्नु पर्ने कुरा हो. Only coffee making or serving or मात्र नभएर machine cleaning पनि is very important. अनि after machine cleaning, drainage water बाट जति पनि वाटर कलेक्ट भएको छ त्यो पनि बकेटमा कलेक्ट भएको वाटर चाहिँ फाल्न नबिर्सिनु होला. अनि मेरो अलमोस्ट क्लिनिङ पार्टहरु सक्यो. मेरो साथीले चाहिँ रिमेनिङ कामहरु गरिरहेको थियो and almost cleaning part is done. We changed, we dressed warm अनि हामी बौद्ध गयौं. बौद्ध गएर guess what? Momo and thukpa, our favorite dish. And she clicked few pictures of mine and we went home. Bye bye. Good night.